नमस्कार। सुक सागर श्रीमद् भागवतको महात्म्य धुन्धुकारीको कथा यसरी प्रस्तुति हुँदैछ। बसेथे ती दुई दम्पति प्रणयले पुरा थियो सम्पत्ति, तर पन्थे तर चित्त भित्र नहुँदा आफ्नो कुनै सन्तति। धेरै धर्म गरे अनेक विधिका दाना धेरै गरे, ढल्क्यो वंश भएन सन्तति भने सन्तापमा ती परे। सारै दिक भएर ब्राह्मण हिँडे बसु बनैमा भने, पहुँचे सोच तलाउका नगिचामा मध्याह्नमा ती अनि। सन्यासी पनि एक छिनमा आएर कोही वहाँ, सन्यासी पनि एक छिनमा आएर कोही वहाँ। बिन्ती ब्राह्मणले गरे व्यथित भए पर्सेर पाउमा, कस्तो पाप गरेछ पूर्व जुनीको मेरो र पुर्खा सब। खान्छन् खिन्न भई खिलाञ्जलीहरू मैले दिएको अब। गर्दैनन् रुचि कोही मलाई अपुतो, ठानेर देउता पनि प्राणै त्याग्छु बरु भनेर वनमा आए म दुखी बने। भन्छन् छैन अपुत्रको गति कुनै, तर्पण छ मेरो मन। धिक हो सन्ततिहीन शून्य घर त्यो, धिकार त्यो जीवन। धिक हो त्यो धन धान्य सन्तति बिना, धिकार हो त्यो कुल। रोपे थे जुन वृक्ष त्यो ढलिसक्यो, लाग्दैन उसमा फल। ओइ बैला बस त छ धेनु त्यो पनि सधैँ पालिन्छ मैले जुन। त्यस्तो निन्दित भाग्यहीन अपुतो बाँचौँ म व्यर्थै किन। यस्ता बात भनेर दुखित भए रोए जसै ब्राह्मण। देखे ती दिजको दशा र यतिको पौल्यो दयाले मन। फेरि अक्षर साफ योग बलले बाँचेर ती मालका, जाने बात भने यथार्थ यतिले दुर्भाग्यका चालका। खोटो कर्म बुझेर त्याग अब यो सन्तानको चिन्तना, सोची भित्र विवेकले जप सबै संसारको वासना। देखे ब्राह्मण आज योग बलले प्रारम्भ तिम्रो सब। पक्का सन्तति हुन्न सात जुनिलौ, के पीर लिन्छौ अब। छोराबाट त अङ्गले सगरले झन् दुःख पाए अरू, भो आशा तज पुत्रको सुख दिने सन्यास ल्याऊ बरु। अरती यतिको सुनेर मनमा झन् दुखी माने अते। भन्छन् ब्राह्मण के फकीर हुनु है, त्यागेर श्री सम्पत्ति। छोरो बग्सनुहोस् मलाई तपले, के युक्ति नै पनि। छोरो बग्सनुहोस् मलाई तपले, के युक्ति नै पनि। प्राणै त्याग्छु मन प्राप सामु अहिले, तर्पेर दुखी बने। भार्या पुत्र कुटुम्बको रहितको सन्यास यो सुख छ। भिक्षा माग्नु र एक्लै रहनु झन् यसमा ठुलो दुःख छ। बारी खेत र वस्तु भाउ घरमा, प्यारी प्रिया सँगमा। छोरा नाति पनाति छ रसिलो हाम्रो गृहस्थी श्रम। छोरा नाति पनातिले छ रसिलो हाम्रो गृहस्थाश्रम। देखि आग्रह मूढति अबुझको बोले महात्मा यति,
भोगे सङ्कट चन्द्र केतु निर्पले लेखान्त नन्दा अते भोगे सङ्कट चन्द्र केतु निर्पले लेखान्त नन्दा अते घर छौ यो हट पुत्रको त गरौँ के दिन्छु बलैले तारा छोराले सुखता होइन पछिलौ दुर्गा तिम्रो छरा छोराले सुखता होइन पछिलौ दुर्भाग्य तिम्रो छरा दुर्भाग्य तिम्रो छरा क्रमशः